हेलो वेलकम टु माई च्यानल। अनि आज मेरो ब्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। अनि म चाहिँ अहिले रुममा छु अनि त्यहाँदेखि तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आज चाहिँ म कपाल काट्नु लागेको। मेरो कपाल अलिक मजाले देख्नु भएन होला, यतिको लामो छ है गाइस, तर यो पातलो छ, उपर पातलो छ, झरेर हैन। अनि कपाल अब काट्नु लागेको, उपरै झर्यो नि त, अनि कपाल त लामो भइहाल्छ। अनि त्यही भएर कपाल काट्नु लागेको। अब कस्तो देखिन्छ रिजल्ट अगाडि हेर्नु होला। अनि पार्लरमा अब हिँड्नु जानु लागेको, रुमबाट निस्किनु लागेको। अनि सोचे भ्लगमा हालौँ धेरै भयो नबनाएको। अनि कन्टेन्टहरु पनि मैले पाइरहेकै थिइनँ। अब मलाई त्यति आउँदैन पनि। अनि मलाई त्यति आउँदैन नि त है। देन ब्लगहरु आज किन हाल्दिन भने तपाईहरु भन्नुहुन्छ भने मेरो स्कुल चलिरहेछ नि त। अनि अब घुम्नु नि कहीँ पाएको छुइनँ, मतलब स्कुल चल्दा नि अब शनिबार शुक्रबार त जानु मिल्छ नि त। तर मेरो यसपालि भएको छैन। अब भयो भने म पक्का हाल्ने छु। तपाईहरुलाई मेरो ब्लग अघि भने वेलकम गाइज नानुको ब्लगमा। नानु कपाल काट्न जाइरहेको छ अनि म साथ दिँदैछु। अनि अब के भनौँ, उहाँले पनि स्टुट गर्नुहुन्छ यो नगर्ने हो। कलर चाहिँ गर्छु होला। अब कुन कलर? फेरि हरियो युनिक हुनु परेन, हुनु पर्यो तर भरे उपरै युनिक देख्यो अरे छैन। अहिले नै त उपरै छु, अब अलिक ज्यादै हुन पसन्द है मेरेको। म कस्तो अपाङ्ग जस्तो हिँडेको जस्तो लाग्दैछ। अपाङ्ग जस्तो दिदी हिँड्नु भएको छ अरे। माइन्ड नगर्नु होला, यो फोनबाट गरेको ब्लग हो, त्यही भएर उपरै हल्लिन्छ। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने च्यानल अलिक धेरै ग्रो भयो भने, कति 1K भयो भने म उयो किन्छु, क्यामेरा मेन पनि किन्छु। एउटा राख्छु क्यामेरामेन। अनि एउटा म जबलेस छु लाग्छ नि त। मिलेको भए त म गरिदिइहाल्छु नि। कतिसम्म लास्ट दिदीले केराटिन गर्नु लाग्नु भएको छ। केराटिन लगाएको। अब दिदीले लाउनुहुन्छ होइन, उहाँले लगाइदिनुहुन्छ। कतिको खुसी हुनुहुन्छ? नानु प्लिज बन्द गरौँ। भन्नुहोस् न, इन्टरभ्यू लिएको भन्नु न, दिदी कतिको खुसी हुनुहुन्छ? हाम्रो दिदीलाई ठ्याक्क भर्खर 2 वर्षको बच्चा जस्तै देखिन्छ रहेछ, 2 चोटि कपाल बाँधेर। तर यहाँ चेपिदिनु भएको छ। तपाईँ जहिले 2 चोटि कपाल बाँधेर कलेज जाने क्या? दिदीको सक्यो, यहाँ बस्नु भएको छ फोटो खिच्दै कस्तो देखेको छु भनेर। फाइनल लुक मेरो दिदी यहाँ हुनुहुन्छ, कता उता क्यान्सर रोगी टाइपको देखिराख्नु भएको छ। बसिरहेछु गाना सुन्दै। मैले टिकटक बनाउँदै बसिरहेछु। Okay, bye bye.